हेलो साथीहरू, आज चाहिँ म हेल्थ लोकसेवाको लागि इम्पोर्टेन्ट केही एमसिक्यूहरू लिएर आएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको साथै लाइक कमेन्ट पनि गरिदिनुहोला र कमेन्टमा कुनै स्पेसिफिक टपिक चाहिएको छ भने त्यो टपिकको नाम पनि मेन्सन गरिदिनुहोला, मैले त्यो टपिकमा भिडियो बनाएर अपलोड गरिदिनेछु। फर्स्ट क्वेसन छ, विच अफ द फलोइङ स्टडी डिटरमाइन प्रिभ्यालेन्स अफ डिजिज, र चारवटा अप्सन दिएको छ, लङ्गिट्युडनल स्टडी, केस कन्ट्रोल स्टडी, कोहर्ट स्टडी र क्रस सेक्सनल स्टडी। र यसको करेक्ट एन्सर रहेको छ क्रस सेक्सनल स्टडी। क्रस सेक्सनल स्टडीले चाहिँ प्रिभ्यालेन्स अफ डिजिज डिटरमाइन गर्ने गर्छ। त्यसै गरी सेकेन्ड नम्बरको क्वेसन छ, द कजेटिभ एजेन्ट अफ कालाजार इज भनेर भनेको छ, र त्यसको करेक्ट एन्सर रहेको छ लेजमानिया डोनोवानी, अप्सन बी। त्यसै गरी थर्ड नम्बरमा रहेको छ, विच अफ द फलोइङ स्टडी रिलेटिभ रिस्क इज क्यालकुलेटेड, सरी, इन विच अफ द फलोइङ स्टडी रिलेटिभ रिस्क इज क्यालकुलेटेड, र त्यसका अप्सन रहेको छन् केस कन्ट्रोल स्टडी, कोहर्ट स्टडी, लङ्गिट्युडनल स्टडी र क्रस सेक्सनल स्टडी। र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी, कोहर्ट स्टडी। र क्वेसन नम्बर फोरमा स्पेसिफिक प्रोटेक्सन इज अ टाइप अफ, स्पेसिफिक प्रोटेक्सन चाहिँ प्राइमेरी प्रिभेन्सनको टाइप हो कि सेकेन्डरी प्रिभेन्सनको टाइप हो कि टर्सरी हो कि नन अफ द एबोभ भनेर सोधेको छ, र यसको करेक्ट एन्सर रहेको छ प्राइमेरी प्रिभेन्सन। प्राइमेरी प्रिभेन्सनमा जस्तै इम्युनाइजेसन चाहिँ स्पेसिफिक प्रोटेक्सनमा पर्न आउँछ। त्यसको साथसाथै नम्बर फाइभमा द मोस्ट कस्ट इफेक्टिभ एन्ड सक्सेसफुल हेल्थ इन्टरभेन्सन प्रोग्राम अफ नेपाल इज, अप्सन ए इपिआई प्रोग्राम, अप्सन बी फ्यामिली प्लानिङ प्रोग्राम, अप्सन सी मलेरिया इराडिकेसन र अप्सन डी छ स्कुल हेल्थ प्रोग्राम। र करेक्ट एन्सर रहेको छ अप्सन बी, इपिआई प्रोग्राम इज मोस्ट सक्सेसफुल एन्ड कस्ट इफेक्टिभ प्रोग्राम अफ नेपाल। र त्यसै गरी सिक्स नम्बरमा छ, द डेली रिक्वायरमेन्ट अफ क्याल्सियम इन प्रेग्नेन्सी इज, अप्सन ए 500, अप्सन बी 100 मिलिग्राम, अप्सन सी 1500 मिलिग्राम, अप्सन डी 2000 मिलिग्राम। र यसको करेक्ट एन्सर रहेको छ अप्सन बी। त्यसै गरी नम्बर सेभेनमा छ, विच अफ द फलोइङ इज चिफ रेस्पिरेटरी मसल्स, र यसको करेक्ट एन्सर रहेको छ अप्सन ए डायफ्राम। त्यसै गरी नम्बर एटमा रहेको छ, 1 ग्राम कार्बोहाइड्रेट प्रोभाइड्स हाउ मेनी किलो क्याल अफ एनर्जी। त्यसको अप्सनहरू रहेका छन् अप्सन ए 4 किलो क्याल, बी 7 किलो क्याल, नम्बर सी 9 किलो क्याल र डी 10 किलो क्याल। र यसको करेक्ट एन्सर रहेको छ 4 किलो क्याल। त्यसै गरी अप्सन नम्बर नाइनमा रहेको छ, ट्युबरक्लोसिस इज अल्सो नोन एज, अप्सन ए ह्यान्सेन डिजिज, अप्सन बी कोज डिजिज, अप्सन सी स्लिम डिजिज र अप्सन डी नन अफ द एबोभ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, कोज डिजिज। ट्युबरक्लोसिसलाई कोज डिजिज भनेर पनि चिनिने गरिन्छ। त्यसै गरी अप्सन नम्बर टेनमा रहेको छ, हेल्थ एजुकेसन इज, अप्सन ए गिभन इम्युनाइजेसन, बी सेकेन्डरी लेभल अफ प्रिभेन्सन, सी चेन्ज इन बिलिफ एटिट्युड एन्ड हेबिट अफ पिपल, डी अवेरनेस अबाउट हेल्थ प्रब्लम। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी, चेन्ज इन बिलिफ एटिट्युड एन्ड हेबिट अफ पिपल। त्यसै गरी 11 नम्बरमा छ, वेन मस्किटो सक्स जापानिज इन्सेफलाइटिस भाइरस, आफ्टर वाट टाइम इट बिकम्स इन्फेक्टिभ स्टेज। र यसका अप्सनहरू छन् अप्सन ए 7 डेज, बी 10 डेज, सी 14 डेज र डी 21 डेज। र करेक्ट एन्सर चाहिँ डी सरी सी 14 डेज। र नम्बर 12मा छ, अल आर ट्रु अबाउट प्रिन्सिपल अफ हेल्थ एजुकेसन एक्सेप्ट,
पार्टिसिपेशन, इंट्रेस्ट, एडप्सन र कम्प्रिहेन्सिभ। र यसको एन्सर, करेक्ट एन्सर रहेको छ अप्सन सी, एडप्सन। र 30 नम्बरमा छ, विच अफ द फलोइङ इज मेन अब्जेक्टिभ अफ सेफर मदरहुड? अप्सन ए, सेफ डेलिभरी विथाउट डिस्टर्बिङ द लाइफ अफ मदर। अप्सन बी, सेफ डेलिभरी विथाउट डिस्टर्बिङ द लाइफ अफ बेबी। अप्सन सी, बोथ ए एन्ड बी। एन्ड अप्सन डी, नन अफ द एभोभ। र यो क्वेसन चाहिँ कति सजिलो पनि छ, हेर्दै आउने जस्तो पनि छ। र यसको अप्सन छ अप्सन सी, बोथ ए एन्ड बी। त्यसै गरी 14 नम्बरमा छ, विच अफ द फलोइङ आर वाटर सोलुबल भिटामिन्स? वाटर सोलुबल भिटामिन भनेर अप्सन एमा ए बी सी र डी भनेको छ। अप्सन बीमा एडिई र के भनेको छ। र अप्सन सीमा चाहिँ बी कम्प्लेक्स एन्ड सी भनेको छ। र अप्सन डीमा केएनसी भनेको छ। यसको करेक्ट एन्सर हो अप्सन सी, भिटामिन बी कम्प्लेक्स र सी। र त्यसै गरी यो अप्सन बीमा भएको एडिईएनके चाहिँ फ्याट सोलुबल भिटामिन हो। भिटामिन्सहरू दुईवटा टाइपको हुन्छन्, एउटा वाटर सोलुबल र अर्को फ्याट सोलुबल। भिटामिन बी कम्प्लेक्स र सी चाहिँ वाटर सोलुबलमा पर्छ भने बाँकी रहेको भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के चाहिँ फ्याट सोलुबल भिटामिनमा पर्दछ। र अप्सन नम्बर 15मा छ, जेनरली चिल्ड्रेन सुड बी गिभन एडिसनल न्युट्रिसन आफ्टर हाउ मेनी मन्थ्स अफ हिज बर्थ भनेको छ। र अप्सन एमा 4 मन्थ्स, अप्सन बीमा 6 मन्थ्स, अप्सन सीमा 8 मन्थ्स र अप्सन डीमा 10 मन्थ्स। मैले यहाँ मन्थ्स लेख्न छुटाएछु, 4, 6 र 8 मा 10 लेखाएको छ। मन्थमाथि अप्सन क्वेसनमै भएकोले यहाँ तल चाहिँ मन्थ लेखिएन। र यसको करेक्ट एन्सर छ आफ्टर 6 मन्थ, किनभने 6 मन्थसम्म चाहिँ हामीले बच्चालाई एक्सक्लुसिभली ब्रेस्ट फिडिङ गराउनुपर्छ। त्यस कारणले 6 मन्थपछि एडिसनल न्युट्रिसनहरू दिँदै जानुपर्छ। र यो कुरामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ धेरैजसो कम्युनिटी लेभलमा गएर हेर्दा चाहिँ एडिसनल न्युट्रिसन दिने भन्दा बित्तिकै अब 6 महिना पुरा भएको अर्को दिन नै अन्डा खुवाउन थाल्ने होइन। त्यसको लागि पहिला नर्मल, अलि धेरै हेभी होइन, नर्मल लाइट खालको खाना खुवाउने, र हेभी खाना चाहिँ 2-3 महिनापछि, लगभग 8 महिना पार गरिसकेपछि अन्डाहरू खुवाउन थाल्नुपर्छ। नम्बर 17मा सोधेको छ, विच अफ द फलोइङ इज नट द साइन अफ एआरआई? अप्सन एमा छ डिफिकल्टी इन ड्रिङ्किङ, अप्सन बीमा छ पेन इन थोराक्सिस, अप्सन सीमा छ स्टोमक एक, र अप्सन डीमा छ इन्क्रिज इन रेस्पिरेसन रेट भनेको छ। र यसको करेक्ट एन्सर छ अप्सन सी, स्टोमक एक। त्यसै गरी नम्बर 18मा छ, वेन एन्ड वेयर द फर्स्ट जापानिज इन्सेफलाइटिस एपिडेमिक सिन भनेर भनेको छ। र यसको चाहिँ क्वेसनबाट नै क्लियर छ कि जापानिज इन्सेफलाइटिसको नाम किन जापानिज इन्सेफलाइटिस राख्यो होला त भन्दा, यो चाहिँ यसको फर्स्ट केस चाहिँ जापानमा देखिएको हुनाले। त्यसै गरी अरू कन्ट्री चाहिँ हुने कुरा भएन। अप्सन ए, जापान 1924 इज करेक्ट एन्सर। र त्यसै गरी 19 नम्बरमा छ, द वेल नोन आल्मा आटा कन्फरेन्स वाज हेल्ड इन 1976। अप्सन बीमा छ 1978, अप्सन सीमा छ 1980 र अप्सन डीमा छ 1982। यो चाहिँ हेल्थको सबै जुन पनि स्टुडेन्टलाई सोध्यो भने यो कन्ठै भएको कुरा होला सायद, आल्मा आटा कन्फरेन्स चाहिँ 1978 हेल्ड भएको भनेर। त्यसै गरी 20 नम्बरमा छ, माइक्रो न्युट्रियन्स कन्टेन अल अफ द फलोइङ एक्सेप्ट आयोडिन, आइरन, प्रोटिन र भिटामिन। र यसको करेक्ट एन्सर छ प्रोटिन, किनभने प्रोटिन, कार्बोहाइड्रेट र फ्याट तिनवटा कुरा चाहिँ म्याक्रोन्युट्रियन्ट्समा पर्ने हुनाले माइक्रोन्युट्रियन्ट्समा चाहिँ भिटामिन्स र अरू आयोडिन, क्याल्सियम जस्तो कुराहरू चाहिँ माइक्रोन्युट्रियन्टमा पर्छ, अरू मिनरल्सहरू। र त्यसै गरी छ 21 नम्बरमा, वाट इज द इन्क्युबेसन पिरियड अफ साइफिलिस भनेको छ। र अप्सनहरू दिएछ 1-2 विक्स, 1-5 विक्स, 1-10 विक्स र 1-15 विक्स। यसको करेक्ट एन्सर छ अप्सन नम्बर सी, 1-10 विक्स।
र त्यसै गरी 22 नम्बरमा मोस्ट युजफुल मेजर फर फाइन्डिङ ट्युबरक्लोसिस केस इज अप्सन ए चेस्ट एक्सरे, अप्सन बी स्पोटम कल्चर, अप्सन सी स्पोटम एक्जामिनेसन र अप्सन डी ट्युबरक्लोसिस टेस्ट भनेको छ र यसको करेक्ट एन्सर चाहिँ स्पोटम एक्जामिनेसन अप्सन नम्बर सी। र 23 नम्बरमा हुन्छ द फलोइङ इज अ स्टेज अफ मलेरिया भनेको छ, कोल्ड स्टेज, हट स्टेज, वेट स्टेज र अल अफ द एबोभ भनेको छ। मलेरियामा चाहिँ कोल्ड, हट र वेट स्टेज सबै देखिने हुनाले मलेरियाको बिरामीको लागि चाहिँ यो तिनवटै अप्सन करेक्ट हो, अल अफ द एबोभ इज द करेक्ट एन्सर। त्यसै गरी 24 नम्बरमा छ विच अफ द फलोइङ भ्याक्सिन इज अफ लेस इम्पोर्टेन्ट इन नेपाल भनेको छ। अप्सन एमा बिसिजी छ, यो त इम्पोर्टेन्ट भइहाल्ने भयो, 8 वर्षमा दिने गरेको छौँ र 1 इयरसम्मको बच्चालाई दिन सक्छौँ, र डिपिटी जसलाई डिपिटी र यसको साथसाथै दुईवटा भ्याक्सिन एड भएर पेन्टा भ्याक्सिनको नाममा यो पनि दिने गरेका छौँ, र अप्सन सीमा रहेको छ स्मल पक्स र अप्सन डीमा रहेको छ टिटी, यो टिटी पनि दिन्छौँ र करेक्ट एन्सर भयो अप्सन नम्बर सी स्मल पक्स, यो चाहिँ लेस इम्पोर्टेन्ट र दिँदैनौँ पनि। र 25 नम्बरमा छ वाइडली एक्सेप्टेड डेफिनेसन अफ हेल्थ इज गिभन बाई अप्सन ए युएनओ, अप्सन बी युनिसेफ, अप्सन सी युएनडिपी र अप्सन डी डब्लुएचओ, एन्ड द करेक्ट एन्सर इज अप्सन डी डब्लुएचओ। त्यसै गरी छ 26 नम्बरमा हुन्छ द फलोइङ डिजिज क्यानट बी प्रिभेन्टेड बाई इम्युनाइजेसन, इम्युनाइजेसनले लगाएर कुन डिजिजलाई प्रिभेन्ट गर्न सकिँदैन भन्दा एउटा अप्सन एमा छ एड्स, बीमा छ हेपाटाइटिस, अप्सन सीमा छ इन्फ्लुएन्जा र डीमा छ मिजल्स। यो तलको बी सी र डी अप्सनमा भएका तिनटै रोग विरुद्धको भ्याक्सिन छ भने एड्स विरुद्ध कुनै भ्याक्सिन छैन, त्यसैले अप्सन ए एड्स इज करेक्ट एन्सर। त्यसै गरी 27 नम्बरमा छ द स्लोगन एडप्टेड बाई डब्लुएचओ चाइल्ड्स हेल्थ टुमारोज वेल्थ वाज फर द इयर, हरेक वर्ष डब्लुएचओको वर्ल्ड हेल्थ डे जुन चाहिँ अप्रिल 7 मनाइने गरिन्छ, उसले चाहिँ डब्लुएचओले चाहिँ एउटा स्लोगन निकाल्छ होइन, हरेक वर्षको लागि एउटा छुट्टै छुट्टै स्लोगन हुन्छ, यो चाइल्ड्स हेल्थ र टुमारोज वेल्थ भनेर चाहिँ कुन वर्षको लागि स्लोगन हो भनेर सोधिएको छ, यसको करेक्ट एन्सर छ अप्सन नम्बर बी 1984। त्यसै गरी 28 नम्बरमा छ विच इज द मेन कज अफ ड्रग रेजिस्टेन्स इन ट्युबरक्लोसिस, ट्युबरक्लोसिसमा अहिले ड्रग रेजिस्टेन्स धेरै देखिने गरेको छ होइन, त्यो ट्युबरक्लोसिसको ट्रिटमेन्ट सक्सेस रेट थोरै छ, ड्रग रेजिस्टेन्सको केस अहिले धेरै नै आउन थालेको छ इन कम्पेरिजन टु प्रिभियस इयर, र यसको चाहिँ मेन कज के होला भनेर 4 अप्सन दिएको छ, अप्सन एमा इनकम्प्लिट इनएडिक्वेट एन्ड इरेगुलर ट्रिटमेन्ट, अप्सन बीमा प्राइमेरी ड्रग रेजिस्टेन्स, अप्सन सीमा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन र अप्सन डीमा अल अफ द एबोभ भनेको छ, र यसको मेन कारण चाहिँ अप्सन ए हो इनकम्प्लिट इनएडिक्वेट एन्ड इरेगुलर ट्रिटमेन्ट। र यहाँहरूलाई कति थाहा छ ट्युबरक्लोसिसमा डर्स भन्ने प्रोग्राम पनि छ, डर्सबाट चाहिँ डर्सको फुल फर्म चाहिँ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स हो, त्यसको भन्नुको मतलब चाहिँ टिबीको बिरामीलाई टिबीको औषधि चाहिँ हेल्थ वर्करको अब्जर्भेसनमा उनीहरूको डाइरेक्ट अब्जर्भेसनमा खुवाइन्छ ताकि त्यो मान्छेले औषधि खाओस् नभुलोस् र टाइमली खाओस्, हरेक दिन एउटै समयमा खाओस्, कहिले 5 बजे खाएको छ, कहिले 10 बजे खाएको छ, त्यस्तो नगरोस् भनेर त्यो प्रोग्राम लिएको हो। र कम्युनिटीमा धेरैजसो मानिसहरूले कम्प्लिटली खाँदैनन् त्यो औषधि, कति डोजको खानुपर्ने हो त्यो खाँदैनन्, एउटा चाहिँ त्यही भयो इनकम्प्लिट भएको कारण भयो, अर्को चाहिँ इनएडिक्वेट भयो, जति खानुपर्ने हो त्यति खाँदैनन्, कहिले एउटा खाने अर्को बिर्सिदिने त्यस्तो गर्ने नेचर हुन्छ मानिसहरूको, अर्को चाहिँ इरेगुलर हुँदैन ट्रिटमेन्ट, र यो तिनवटा कारण चाहिँ मेन रिजन हो ड्रग रेजिस्टेन्ट हुनुमा। त्यसै गरी 29 नम्बरमा छ डिस्ट्रिक्ट इम्प्लिमेन्टेड आइएमसिआई इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस फर द फर्स्ट टाइम भनेको छ, र आइएमसिआई प्रोग्राम चाहिँ फर्स्ट टाइम चाहिँ 12 डिस्ट्रिक्टदेखि सुरु भएको थियो, यसको करेक्ट एन्सर छ 12। र क्वेसन नम्बर
30 मा छ फर इफेक्टिभ ग्रुप डिस्कसन द ग्रुप सुल कन्सिस्ट अफ अप्सन ए 4 to 5 मेम्बर अप्सन सी 6 to 20 अप्सन सी 30 to 50 र अप्सन डी छ 60 to 75 र यसको करेक्ट एन्सर छ अप्सन बी 6 to 20 त्यसै गरी 31 नम्बरमा छ वेन वाज फर्स्ट नेसनल हेल्थ पोलिसी वाज एडप्टेड र अप्सनहरू दिएको छ 2044 अप्सन एमा अप्सन बीमा 2046 अप्सन सीमा 2048 त्यसै गरी अप्सन डीमा 2050 र यसको करेक्ट एन्सर रहेको छ 2048 अप्सन सी र 32 नम्बरमा छ ड्रग अल्कोहल टोब्याको इज डर रिस्क अफ फर प्रेग्नेन्सी यसका अप्सनहरू छन् जेनेटिक रिस्क मेडिकल रिस्क त्यसै गरी अप्सन सीमा साइकोसोसल रिस्क र डीमा स्पेसिफिक रिस्क र यसको करेक्ट एन्सर रहेको छ अप्सन सी साइकोसोसल रिस्क त्यसै गरी 33 नम्बरमा छ डडेड इज नट अ फ्याट सोलुबल भिटामिन अघि नै मैले भनिसकेँ फ्याट सोलुबल भिटामिनमा ए डी ई र के पर्छन् भनेर यो क्याल्सिफेरोल चाहिँ भिटामिन डीमा पर्यो त्यही भएर फ्याट सोलुबल भिटामिन हो रेटिनोल चाहिँ भिटामिन एमा पर्यो यो पनि फ्याट सोलुबल भिटामिन हो र थाइमिन केसमा पर्यो है हेर मै थाइमिन छ अनि अप्सन डीमा भिटामिन ई छ अब यो तिनवटा त फ्याट सोलुबल भिटामिन भइसक्यो भने चाहिँ रिमेनिङ थाइमिन जुन चाहिँ भिटामिन बीमा पर्ने गर्छ त्यो चाहिँ वाटर सोलुबल हो इट इज नट अ फ्याट सोलुबल भिटामिन त्यसै गरी 34 नम्बरमा छ एन्टिनेटल केयर मिन्स अप्सन एमा छ टेस्ट डन बिफोर प्रेग्नेन्सी अर्को छ केयर गिभन टु मदर ड्युरिङ चाइल्ड बर्थ र अप्सन सीमा छ केयर गिभन टु मदर बिफोर चाइल्ड बर्थ र अप्सन डीमा छ केयर गिभन टु मदर आफ्टर चाइल्ड बर्थ एन्टिनेटल केयर भने छ है र अप्सन यो सी र अप्सन एमा अलिक अलिक एकदम फाइन लाइनको मात्र डिफ्रेन्स छ टेस्ट डन बिफोर प्रेग्नेन्सी भनेको छ किनभने एन्टिनेटल केयर भनेको प्रेग्नेन्सीभन्दा अगाडि नै गर्ने केयरलाई चाहिँ एन्टिनेटल केयर भनिन्छ तर यहाँ चाहिँ टेस्ट भनेको हुनाले हामीले अप्सन सी सिलेक्ट गर्यौँ जसको चाहिँ केयर गिभन टु मदर बिफोर चाइल्ड बर्थ तर यो 834 नम्बरको क्वेसनमा एएनसी टेस्ट भनेको कति बेला गरिन्छ भनेर सोधेको भए चाहिँ अप्सन ए राइट हुन्छ है टेस्ट डन बिफोर प्रेग्नेन्सी र त्यसै गरी 35 नम्बरमा छ अर्लिएस्ट सेन्सेसन टु बी एफेक्टेड इन लेप्रोसी इज अप्सन ए कोल्ड अप्सन बी हिट अप्सन सी लाइट टच र अप्सन डी पेन सही एन्सर छ अप्सन सी लाइट टच त्यसै गरी 36 नम्बरमा छ हु इज रेस्पोन्सिबल फर गिभिङ हेल्थ एजुकेसन एट हेल्थ फोर्स हेल्थ फोर्समा चाहिँ हेल्थ एजुकेसन दिनलाई को रेस्पोन्सिबल हुन्छ यसका अप्सनहरू रहेको छन् एएचडब्ल्यु भने अहेव अप्सन बीमा छ एएनएम अनमी र अप्सन सीमा छ एचए हेल्थ असिस्टेन्ट र अप्सन डी अल अफ द एबभ र यसको एन्सर रहेको छ हेल्थ फोर्सका सबै स्टाफहरू हेल्थ फोर्समा हेल्थ एजुकेसन दिनलाई रेस्पोन्सिबल हुन्छन् त्यसैले अल अफ द एबभ इज द करेक्ट एन्सर र 37 नम्बरमा छ अ साउन्ड क्रिएटेड ड्युरिङ नर्मल टक नर्मल टकको बेलामा चाहिँ कति डेसिबलको साउन्ड क्रिएटेड हुन्छ भनेर भनेको छ र अप्सन एमा छ 40 डेसिबल अप्सन बीमा 50 डेसिबल सीमा 60 डेसिबल र सेभेनमा सरी डीमा 70 डेसिबल भनेको छ र यसको करेक्ट एन्सर छ अप्सन नम्बर सी 60 डेसिबल त्यसै गरी 38 नम्बरमा सोधेको छ द मोड अफ ट्रान्समिसन अफ एचआइभी AIDS is option A vector-borne, option B sexual contact, option C water-borne, or option D all of the above. यसको करेक्ट एन्सर छ सेक्सुअल कन्ट्याक्ट किनभने भेक्टरले र वाटरले गर्दाखेरि एचआइभी एड्स ट्रान्समिट हुँदैन त्यसै गरी अप्सन क्वेसन नम्बर 39 छ विच अफ द फलोइङ टर्म रिफर्स टु न्यू बोर्न चाइल्ड भनेको छ अप्सन एमा बेबी अप्सन बीमा इन्फ्यान्ट अप्सन सीमा न्योनेटल र अप्सन डीमा टोडलर भनेको छ यसको करेक्ट एन्सर चाहिँ अप्सन सी न्योनेटल जन्मेर 28 दिनभित्रसम्मको बच्चालाई चाहिँ न्योनेटल भनिने गरिन्छ र 40 नम्बरमा छ विच अफ द फलोइङ इज एन
अथोराइज्ड एजेंसी फर सप्लाइङ आयोडाइज साल्ट इन नेपाल भनेको छ र यो अप्सन एमा छ नेपाल रेड क्रस सोसाइटी, अप्सन बीमा नेपाल स्ट्यान्डर्ड लिमिटेड, अप्सन सीमा साल्ट ट्रेडिङ कर्पोरेसन र अप्सन डीमा सोसल मार्केट डिभिजन छ र यसको करेक्ट एन्सर छ अप्सन सी साल्ट ट्रेडिङ कर्पोरेसन। त्यसै गरी 41 नम्बरमा छ विच अफ द फलोइङ इज द रिचेस्ट सोर्स अफ प्रोटिन, यसको अप्सनहरू रहेका छन् अप्सन ए बिन, अप्सन बी एग, अप्सन सी मिट र अप्सन डी सोयाबिन, जसको करेक्ट एन्सर रहेको छ अप्सन डी सोयाबिन। त्यसै गरी 42 नम्बरमा छ विच प्रिभेन्स फ्रम एसटिडिज एन्ड एड्स, विच अफ द फलोइङ प्रिभेन्स फ्रम एसटिडिज एन्ड एड्स र त्यसको करेक्ट एन्सर रहेको छ कन्डम, किनभने कपर टी डिपो र नर प्लान्ट यिनीहरू पनि एउटा कन्ट्रासेप्टिभ मेडिया मेथड चाहिँ हो होइन, तर उनी यिनीहरूले चाहिँ सेक्सुअली ट्रान्समिसन इन्फेक्सनबाट चाहिँ प्रोटेक्सन दिँदैन। त्यसै गरी 43 नम्बरमा छ विच अफ द फलोइङ सिम्टम इज नट सिन इन प्रेग्नेन्ट मदर भनेको छ, कुन कुन सिम्टम देखिँदैन यहाँ दिएको चारवटा मध्ये भनेर भनेको छ, र चारवटा के दिएको छ भन्दा एउटा अप्सन एमा लाइटनिङ दिएको छ, अप्सन बीमा मर्निङ सिकनेस दिएको छ, अप्सन सीमा क्विकनिङ दिएको छ, अप्सन डीमा फ्रिक्वेन्टली मिक्चुरेसन दिएको छ र करेक्ट एन्सर छ अप्सन ए लाइटनिङ। र 44 नम्बरमा छ द वेस्टर्न ब्लड इज कन्फर्मेटरी टेस्ट एसोसिएट विथ अप्सन ए एड्स, अप्सन बी गोनोरिया, अप्सन सी साइफिलिस, अप्सन डी अल अफ द एबोभ र करेक्ट एन्सर रहेको छ अप्सन ए एड्स। र 44 नम्बरमा आइइसी स्ट्यान्ड फर र करेक्ट एन्सर रहेको छ इन्फर्मेसन एजुकेसन एन्ड कम्युनिकेसन। मैले चारवटै अप्सनहरू पढिनँ। र 46 नम्बरमा छ जनरली मिजल्स भ्याक्सिन इज गेभन एट द एज अफ 2 मन्थ्स, 3 मन्थ्स, 6 मन्थ्स र 9 मन्थ्स भनेर चारवटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर चाहिँ 9 मन्थ्स हो। यहाँ दिएमध्ये करेक्ट एन्सर चाहिँ 9 मन्थ्स हो, तर मिजल्स चाहिँ हाम्रो रुटिन इम्युनाइजेसनमा चाहिँ मिजल्स रुबेलाको नाममा एमआर भ्याक्सिन भनेर दिइन्छ र एमआर चाहिँ 9 मन्थ्स र 15 मन्थ्समा दुईवटा डोज दिइन्छ। त्यसै गरी छ 47मा टोटल नम्बर अफ कजेस होइन यो केसेस हो, टोटल नम्बर अफ केसेस वर्ल्ड प्लस न्यू एट अ गिभन पोइन्ट इन टाइम इन अ गिभन पपुलेसन इज इन्सिडेन्ट, प्रिभ्यालेन्स, इपिडेमोलोजी र एट्याक रेट भनेर चारवटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर चाहिँ प्रिभ्यालेन्स भने छ र प्रिभ्यालेन्स भनेको चाहिँ टोटल नम्बर अफ केसेस होइन, यसमा वर्ल्ड पनि हुन पऱ्यो नयाँ पनि हुन पायो, टोटल नम्बर अफ केसलाई जहिले पनि प्रिभ्यालेन्स भनिन्छ र न्यूलाई मात्रै चाहिँ इन्सिडेन्ट भन्ने गरिन्छ। त्यसै गरी 14 नम्बरमा छ द फुल फर्म अफ इपिआई इज र यसको अप्सनहरू रहेको छन् एक्सिलेन्ट प्रोग्राम अन इम्युनाइजेसन, एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन, एक्सपान्डेड प्रोजेक्ट अन इम्युनाइजेसन, एक्स्ट्रा प्रोग्राम अन इम्युनाइजेसन र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन। त्यसै गरी 49मा छ प्रिभ्यालेन्स इज फुल, प्रिभ्यालेन्स इज युजफुल टु आइडेन्टिफाइ पोटेन्सियल हाई रिस्क पपुलेसन, टु कन्ट्रोल डिजिज, फर डिस्ट्रिब्युसन अफ डिजिज एन्ड लास्ट अप्सन रहेको छ एफिसियन्सी अफ प्रिभेन्टिभ एन्ड थेरापिटिक मेजर्स भनेर भनेको छ र यसको करेक्ट एन्सर छ टु आइडेन्टिफाई पोटेन्सियल हाई रिस्क पपुलेसन, प्रिभ्यालेन्स इज युजफुल। त्यसै गरी 50 र अन्तिम नम्बरमा छ विच अफ द फलोइङ इज नट एसटिडी भनेको छ, अप्सन एमा क्यान्डायसिस र अप्सन बीमा गोनोरिया, अप्सन सीमा हेपाटाइटिस बी र अप्सन डीमा सेफिलिस भनेको छ र यो तिनवटा चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन हो र अप्सन फर्स्टमा भएको क्यान्डियासिस चाहिँ यो फङ्गल इन्फेक्सन हो, त्यसैले अप्सन ए क्यान्डियासिस इज करेक्ट एन्सर। ल आजको लागि चाहिँ 50 एमसिक्यूहरू यति नै थियो, यदि यहाँहरूलाई अरू कुनै
मैले बारम्बार भन्ने गरेको छु, यदि यहाँहरूलाई अरू कुनै सब्जेक्ट अथवा कुनै टपिकमा नोट्स अथवा यस्तै एमसिक्युजहरू चाहिएको छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ, मैले भिडियो बनाएर अपलोड गर्ने नै छु। थ्याङ्क यू, प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।